नमस्कार। नमस्कार। को वार्तालाप कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। सर्वप्रथम यहाँको नेपाल भ्रमण कस्तो रह्यो? यहाँ 5-7 दिनदेखि काठमाडौँ हुनुहुन्छ। अहिलेको भ्रमणको उद्देश्य के थियो? कसरी आउनुभयो? कुनै फर्मल प्रोग्राम पनि थियो कि? मेरो यो यात्रा सामाजिक यात्रा थियो, वैचारिक यात्रा थियो र मेरो कुनै फर्मल कार्यक्रम थिएन। म तीर्थ गर्न आएको जस्तै यो यात्रा थियो र यात्रा बडा फलदायक भएको छ। यो यात्रासँग म ज्यादै सन्तुष्ट छु। कुनै राजनीतिक भेटघाट पनि भयो कि साथी? मेरो यो राजनीतिक भेटघाट कसैसँग भएन, किनकि मेरो यो यात्रा नै अराजनैतिक थियो। यहाँको चाहिँ दुईवटा व्यक्तित्व छ हामीले बाहिरबाट हेर्दाखेरि। एउटा चाहिँ अब सिक्किमको राजनीतिमा लामो समय सरकारको प्रमुख पनि भएर बस्नुभयो र पार्टीको प्रमुख पनि हुनुहुन्छ अहिलेसम्म, र अर्को साहित्यकारको व्यक्तित्व छ। साहित्यकार पवन चामलिङको हालखबर के छ? अब साहित्यकार पवन चामलिङ र राजनीतिज्ञ पवन चामलिङ एउटै व्यक्ति हो र मेरो विचारको आत्मा साहित्य हो र शरीर राजनीति हो। र दुईटै पवन चामलिङ आज आराम गरिरहेको छ, किनभने सत्तादेखि म बाहिर छु र बडा सन्तुलित भएर आज बसिरहेको छु। साहित्यकार पवन चामलिङको नयाँ सिर्जना पनि भइरहेको छ विश्रामको बेलामा कि? विश्रामको बेलामा पवन चामलिङको सृजनात्मक काम भइरहेको छ र मैले अहिले साहित्यको क्षेत्रमा काम गरिरहेको छु। थुप्रै रचनाहरू प्रकाशित गर्नु छ, त्यसमाथि काम गरिरहेको छु। कविता सङ्कलन 2टा मेरो प्रकाशित हुँदैछ। अरू थुप्रै लेखहरू, अरू धेरै विषयमा अरू किताबहरू तयार गर्दैछु र त्यसैमा अहिले म सक्रिय भएर लागेको छु। यहाँले धेरै साहित्यकारहरूको कृतिहरूलाई संस्थागत रूपमा संरक्षित गर्ने र पुनः प्रकाशन गर्ने पनि काम गर्नुभएको भन्ने सुनेको छ हामीले। त्यस्तो केही छ गतिविधि? हामीले सिक्किममा निर्माण प्रकाशन सुरु गरेर 500 जति स्रष्टाहरूका कृतिहरू हामीले छापाउने सौभाग्य पाएका छौँ र अहिले पनि त्यो काम जारी राखेका छौँ। र हामीले प्रसिद्ध लेखिकाहरूको सम्पूर्ण कृतिहरू छाप्ने हामीले मौका पाएका छौँ र साथै नवोदित लेखक र लेखिकाहरूको रचनाहरूलाई हामीले प्रकाशित गरेर प्रेरणा दिने कामहरू गरेका छौँ र त्यो कामलाई अझै निरन्तर गरिरहेका छौँ र भविष्यमा यसलाई निरन्तरता दिनेछौँ। जस्तै कुनै साहित्यकारहरूको नाम हजुर लिन सक्नुहुन्छ अहिले? हामीले सम्पूर्ण कृतिहरू छापेका छौँ। पारिजातका सम्पूर्ण कृतिहरू, भीमनिधि तिवारीका सम्पूर्ण कृतिहरू, कवि अगमसिंह गिरीका सम्पूर्ण कृतिहरू, इन्द्रबहादुर राईका सम्पूर्ण कृतिहरू, महानन्द पौडेलका सम्पूर्ण कृतिहरू, साथै अछाराई रसेका सम्पूर्ण कृतिहरू, रूपनारायण सिन्हाका सम्पूर्ण कृतिहरू हामीले छापेका छौँ। यस्ता अनेकौँ लेखक लेखिका कृतिहरू छाप्ने हामीले अभाग्य पाएका छौँ। अनि यो राजनीतिको व्यस्तता अनि यो पुरानो साहित्यकारहरूको इतिहासलाई सुरक्षित गर्ने काममा जति समय दिनुहुन्छ, आफैले लेख्ने सिर्जना गर्ने कुरामा कसरी समय व्यवस्थित गर्नुहुन्छ? अब जहाँ इच्छा त्यहाँ उपाय भन्ने छ। त्यस कारणले सिर्जना गर्ने कामहरू जो छ त्यस कामलाई अब समय निकालेर गर्ने मैले आदत बसाएको छु र आदत छुटेको अहिलेसम्म छैन र निरन्तर यो कामलाई अगाडि बढाइरहेको छु र समय निकालिरहेको छु र मेरो सबभन्दा प्रिय वस्तु नै साहित्य हो र साहित्यलाई नै मैले प्राथमिकता दिएको छु। साहित्यको कुन विधा बढी मन पराउनुहुन्छ? अब विधा सबै मलाई मनपर्छ, तर ज्यादा अहिले कविता अनि गीतहरू लेख्ने कामहरू गरिरहेको छु अनि मैले आफ्नो जीवनी लेख्ने काममा अहिले लागेको छु। आफैले लेख्दै हुनुहुन्छ? आफैले हजुर। त्यो प्रकाशनको कुनै समय निर्धारण गर्नुभएको छ कि? निर्धारण गरिएको छैन, तर पनि अब चाँडै छापौँ भन्ने छ। यो एकदमै व्यस्त लाइफ छ यहाँको, साहित्य राजनीति सबैतिर होइन, सामाजिक कुरामा पनि। यहाँको बिहानदेखि बेलुकासम्म एक दिन कसरी बित्छ? अलिकति डिटेलमा बताइदिनुहुन्छ कि? मेरो डिटेलमा बताउनु पर्दाखेरि म 5 घन्टा सुत्छु र मेरो चाहिँ यो त्यहाँदेखि उब्रेका समयहरू छ कि अलिकति बिहान उठेर व्यायाम गर्ने, योगासन गर्ने, प्राणायाम गर्ने म बिहान काम गर्ने गर्छु। अनि अरू उब्रेको समयहरू चाहिँ सबै नै म अरूका लागि नै खर्च गर्छु, जीवन र जगतका लागि नै भनौँ, त्यसैमा लागेको छु। साहित्य भयो, सङ्गीत भयो, त्यसरी नै अब विशेष गरेर ज्यादा राजनीतिमा मेरो समयहरू बित्छ। जनताहरू भेट्न आउँछन्, नेताहरू नेत्रीहरू आउँछन्, उहाँहरूसँग चाहिँ चर्चा परिचर्चा गर्नु,
त्यस्तै कामहरूमा हाम्रो ज्यादा बित्ने गर्छ। अनि मेरो अर्को रुचिको विषय भनेको पर्यावरण हो। त्यस कारणले पर्यावरणको क्षेत्रमा पनि म ज्यादा सोच्ने गर्छु, त्यसमा पनि समय दिने गर्छु र त्यसरी मेरो समयहरू बितिरहेको छ। यो पूजापाठ ध्यान साधनामा कर्मकाण्डी पूजापाठहरू हुन्छ, त्यसमा कतिको रुचि राख्नुहुन्छ? त्यसमा म रुचि राख्छु, किन म आस्तिक व्यक्ति हुँ। त्यसले गर्दाखेरि यसपालि काठमाडौँ आउँदाखेरि पनि मेरो घरमा पूजाहरू सकिएकै थिएन र श्रीमतीलाई तपाईँले पूजा सक्नुहोस्, 5 दिनको पूजा चल्दै थियो। अनि म यहाँ आइहाल्नु पर्ने हुनाले त्यो पूजा नसकिकन म आएँ, 3 दिन पूजामा बसेर। र त्यसरी अब म आस्तिक व्यक्ति भएकोले गर्दाखेरि पूजापाठमा म विश्वास गर्छु र त्यो कुराहरू मेरो कर्मबाट पनि झल्किन्छ। 4 धाम हामीले सिक्किममा बनाएका छौँ, 12 ज्योतिर्लिङ्ग एक जग्गामा बनाएका छौँ। त्यसरी थुप्रै अब हिन्दू, बुद्धिस्ट अथवा सबै विभिन्न धर्मावलम्बीहरूका हामीले धर्मालयहरू हामीले बनाएका छौँ। त्यसैबाट पनि अब स्पष्ट हुन्छ कि म कुन चाहिँ प्रवृत्तिको मान्छे हो, म आस्तिक हो नास्तिक हो भन्ने मान्छेले बुझ्छन्। यहाँले औँठी लाउनु भएको छ विभिन्न रङको, त्यसले पनि अलिकति सन्देश दिँदो रहेछ, यहाँ अलिकति धर्ममा बढी विश्वास गर्नुहुन्छ भनेर। हजुर, विश्वास गर्छु भन्ने थाहा छ, किनकि यो साई बाबा भगवान्ले दिनुभएको औँठी उहाँको हातबाट यो। र यो औँठी म सधैँ लगाएर हिँड्छु र उहाँले यो चाहिँ हातैले लगाइदिनु भएको, निर्माण गरेर। अनि त्यति बेला साई बाबाले भन्नुभएको थियो, यो तपाईँ जस्तो सधैँ व्यस्त र अरूको लागि काम गर्ने, देशको लागि काम गर्ने तपाईँ व्यक्ति हुनुहुन्छ, तपाईँलाई हमेसा अलिकति ज्यादै व्यस्त भएकोले गर्दाखेरि कहिलेकाहीँ तपाईँलाई अब टेन्सन हुन्छ, त्यस्तो खालको मानसिक दबाउमा आउँदाखेरि त्यति बेला यसले तपाईँलाई चाहिँ सहयोग गर्छ, यसले तपाईँलाई शीतलता प्रदान गर्छ, तपाईँलाई सन्तुलित पार्छ भनेर उहाँले यो औँठी लगाइदिनु भएको थियो। त्यस्तो फिल पनि भएको छ यहाँलाई? त्यस्तो फिल पनि भएको छ र मैले यसबाट धेरै फाइदा पाएको मलाई महसुस हुन्छ, एउटा विश्वास हो। र जुन दिन उहाँले यो औँठी लगाइदिनु त्यो दिनदेखि मैले खोलेको छुइनँ। हजुर, कुनै विशेष आशीर्वाद पनि केही दिनुभयो यहाँलाई? आशीर्वाद त उहाँले दिनुभयो र मैले पनि उहाँको आशीर्वाद अनुसार सिक्किममा एउटा सर्वधर्म केन्द्र भनेर दरामदिन बस्ती पश्चिम सिक्किममा एउटा साई बाबाको मन्दिर बनाएको छु त्यहाँ। त्यसरी नै हामीले अर्को सिडी साई बाबाको मन्दिर पनि हामीले नाम्चीमा बनाएका छौँ। यस्ता अनेकौँ धर्मालयहरू सिक्किममा हामीले निर्माण गरेका छौँ र सिक्किमलाई त्यसरी नै अब हामीले धर्मको क्षेत्रमा हामीले हेर्ने भने सिक्किम एउटा देवभूमि जस्तो सिक्किम भएको छ। सिक्किम हामीले निर्माण गरेकोले अब यो पर्यटनमा अथवा यो धार्मिक पर्यटनमा बहुतै ज्यादा सिक्किमले विकास गरेको छ। काठमाडौँ बस्दाखेरि यहाँले पशुपति दर्शन पनि गर्नु होला अवश्य? हजुर हजुर, त्यो सधैँ आउँदा दर्शन गर्छु, सधैँ जानुहुन्छ। यो सांस्कृतिक पक्षमा यहाँको जुन झुकाव लगाव पनि वर्णन गर्नुभयो, सिक्किम र नेपालको समाजलाई कसरी हेर्नुहुन्छ यो हिसाबले हेर्दाखेरि? नेपाल र सिक्किम अथवा नेपाल र भारतको अब हाम्रो सम्बन्ध पौराणिक छ, ऐतिहासिक छ। अनि सांस्कृतिक र भाषिक रूपमा हेर्ने भने सिक्किम र नेपालको एउटै छ। त्यसकारण हाम्रो राष्ट्रियता मात्रै फरक छ, राजनीति फरक छ, तर हामी भाषा र संस्कृतिको कारणले सिक्किम र नेपालको सम्बन्ध बहुतै पुरानो छ। सांस्कृतिक हाम्रो सम्बन्ध छ, भाषिक सम्बन्ध छ, त्यसले हामी सम्पूरक छौँ। यहाँले चाहिँ नै लामो समयदेखि राजनीतिक प्लेटफर्महरूमा कुरा गर्दाखेरि पनि नेपाली जातिको एकता, यसको चाहिँ नै सांस्कृतिक पहिचान, विश्व बन्धुत्वको कुरा नेपालीहरूको बिचको बारेमा चाहिँ प्रसङ्गमा चर्चा गरिरहनु भएको सुनिन्छ होइन? अहिले के त्यो सोचमा हुनुहुन्छ यहाँ? त्यो आवश्यकता कसरी ठान्नुभयो, त्यसको केही ब्याकग्राउन्ड बताउन सकिन्छ? नेपाली भन्दाखेरि नेपालमा चाहिँ त्यसले राष्ट्रियता बुझाउँछ, तर नेपालदेखि बाहिरका जति नेपालीहरू छन् सारा विश्वमा छरिएर बसेका छन्, उनीहरूलाई चाहिँ एउटा भाषिकको रूपमा, एउटा सांस्कृतिक एउटा ग्रुपको रूपमा चाहिँ नेपाली भनेर चिनिन्छ। त्यसले गर्दाखेरि अब जसरी नेपालका नेपालीहरूलाई चाहिँ राष्ट्रियताको नाममा नेपाली भनेर चिने तापनि विश्वका नेपालीहरूलाई चाहिँ अब भाषा र सांस्कृतिक कारणले चिनिन्छ। तर नेपालको पनि संस्कृति र भाषा नेपाली हो र विश्वका नेपालीहरूको पनि भाषा र संस्कृति नेपाली हो। त्यस कारणले आज राष्ट्रियता नमिले पनि, राजनीति नमिले पनि हामी विश्वका नेपालीहरू सांस्कृतिकको कारणले र भाषिक कारणले हामी एउटै जाति हौँ, एउटै भाषी हौँ। त्यस कारणले हामी नेपालीहरूको पहिचान र अस्तित्वको पहिचान भनेको र सामाजिकको पहिचान भनेको चाहिँ हाम्रो भाषा र संस्कृति नै हो। त्यस कारणले हामीले भाषा र संस्कृतिको सुरक्षा गर्नु भनेको
सम्पूर्ण नेपाली जातिको अस्तित्वको सुरक्षा गर्नु हो। अनि त्यसका लागि चाहिँ हामी नेपालीहरूले विश्व स्तरमै भाषा र संस्कृतिलाई कसरी सुरक्षा र सम्वर्धन गर्न सकिन्छ त्यतातिर सबैले योगदान दिनु जरुरी छ। त्यसो भए मात्रै नेपाली जातिको अस्तित्व सुरक्षित रहन्छ। खालि अरू तपाईको भौतिक विकासले आर्थिक विकासले मात्रै नेपाली जातिको सुरक्षा सम्भव छैन। त्यसकारणले नेपाली भाषा र संस्कृति नै नेपालीहरूको पहिचान र अस्तित्वको सुरक्षा गर्ने एउटा माध्यम हो र यसबाट नेपाली जातिलाई सुरक्षा दिन सकिन्छ र नेपाली जातिलाई संस्कृति र भाषाको माध्यमबाट मात्रै जोड्न सकिन्छ। नत्र नेपाली जातिभित्र पनि विभिन्न जात जाति धर्मावलम्बी र वर्गमा नेपालीहरू विभाजित छन्, राजनीतिमा विभाजित छन् र राष्ट्रियतामा पनि विभाजित छन्। त्यसकारणले विश्वका नेपाली एक हौँ भनेर चाहिँ हामीलाई सङ्गठित गर्ने माध्यम भनेको भाषा र संस्कृति नै हो। त्यसकारणले हामी सबैले नेपालीहरूले चाहिँ भाषा र संस्कृतिको सुरक्षा गर्नका लागि योगदान दिनुपर्छ भन्ने मेरो विचार छ। यसको लागि सबभन्दा बढी योगदान कसले गर्न सक्छ? कसको अगुवाई हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? यसका लागि अब साहित्यकारहरू भए, कवि लेखक कलाकारहरू भए, सामाजिक कार्यकर्ताहरू भए, सामाजिक योद्धाहरू भए, अनि जाति र संस्कृतिप्रतिका सर्जकहरू अथवा अभियन्ताहरू नै अगाडि आएर काम गर्नुपर्छ र हाम्रा समाजका सबै तह र तबकाका जनतालाई भाषा र संस्कृति र साहित्यप्रति जागरुक गर्नुपर्छ र यसमा सबभन्दा ठुलो भूमिका साहित्यकारहरूले निभाउनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो कि यहाँको कार्यकालमा सिक्किममा, नेपालमा, आसाम, दार्जिलिङ यो एरियामा पनि साहित्यकारहरूको आवागमन हुने गोष्ठी सम्मेलनहरू हुने गरेका थियो होइन? अहिले त्यो परम्परा सिक्किममा कायम छ कि अहिले नेतृत्व परिवर्तन भएपछि रोकिएको छ? कस्तो छ त्यहाँको गतिविधि? जति बेला हामी सिक्किममा सरकारमा थियौँ त्यति बेला हाम्रो तर्फबाट पहल भएको थियो कि नेपाली भाषा साहित्य संस्कृति परम्पराको सुरक्षा सम्वर्धन होस् अनि सिक्किमका भुटिया लेप्चा अथवा विभिन्न जात जातिको पनि भाषा साहित्य संस्कृतिको सुरक्षा होस् र सबैको सुरक्षाले मात्रै सिक्किमे जातिको सुरक्षा हुन्छ। भुटिया लेप्चा नेपालीको सुरक्षाले मात्रै सिक्किमे जातिको सुरक्षा हुन्छ, नेपाली जातिको सुरक्षा हुन्छ भन्ने विचारले हामीले सिक्किममा त्यस्ता कामहरू बहुतै हामीले गऱ्यौँ, कोसिस गऱ्यौँ। अनि हामीले राज्य स्तरमा, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा पनि सिक्किममा नेपाली भाषा साहित्य को आधारमा ठुला हामीले सम्मेलनहरू त्यहाँ गरेका थियौँ र हाम्रा देशका लेखक कवि कलाकारहरू जसले समाजप्रति योगदान दिएका थिए उनीहरूलाई लिएर हामीले उहाँहरूलाई सम्मान दिने कामहरू, पुरस्कृत गर्ने कामहरू हामीले गरेका थियौँ र त्यसरी हाम्रो तर्फबाट भाषा र साहित्य प्रति काम गर्ने प्रेरणा जगाउने हामीले काम गरेका थियौँ। युवाहरूलाई अभिप्रेरित गर्ने कामहरू हामीले गरेका थियौँ र त्यसरी हाम्रो समयमा काम भएको थियो र त्यसै दिशातिर गरेका कामहरू हामीले सम्झिँदाखेरि अहिले मलाई सम्झिँदाखेरि हामीले सिक्किममा साहित्य एकाडेमी हामीले त्यहाँ स्थापना गऱ्यौँ पहिलोपल्ट। त्यहाँ सिक्किममा सिक्किम साहित्य एकाडेमीद्वारा सिक्किममा सबै नेपाली भाषा विषयमा तथा क्षेत्रीय भाषाहरूमाथि पनि अध्ययन गर्ने स्टडी गर्ने कामहरू त्यहाँ भयो र सबैको भाषा साहित्य संस्कृतिमाथि चिन्तन अध्ययन मननको कामहरू त्यहाँ हामीले सुरु गऱ्यौँ र सबैको साहित्यहरूलाई प्रकाशित गर्ने कामहरू त्यहाँ हामीले गरेका थियौँ। भने हामीले सिक्किममा कवि भानुभक्त आचार्यको अध्ययन केन्द्र हामीले सिक्किममा सुरु गऱ्यौँ, निर्माण गरेका छौँ। त्यस्तो प्रकारले हामीले हाम्रो भाषा र संस्कृतिलाई कसरी संस्थागत गर्न सकिन्छ त्यस दिशातिर पनि हामीले त्यति बेला काम गरेका थियौँ। अहिले पछिल्लो नेतृत्वले त्यसलाई निरन्तरता दिएको छ कि छैन होला? अब अहिले नेतृत्व बदली भएको छ, सिक्किममा सरकार अब परिवर्तन भयो र उहाँहरूको तर्फबाट पनि अब त्यतातिर काम गरोस् भन्ने र उहाँहरूबाट पनि त्यस्ता कामहरू होस् भन्ने म त उहाँहरूलाई आग्रह गर्न चाहन्छु र उहाँलाई शुभकामना दिन चाहन्छु। जस्तो यहाँले चाहिँ यो भाषा संस्कृतिको कुरा आदिकवि भानुभक्त आचार्यको पनि प्रसङ्ग निकाल्नुभयो। यो सबै कुरामा चाहिँ नेपाल सरकारले अथवा नेपालले कतिको चासो दिएको, कतिको योगदान गरेको पाउनु भएको छ? यहाँ त्यसमा कतिको सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न? के भन्नुहुन्छ यसमा? अब नेपाल एउटा स्वतन्त्र देश हो है, अनि नेपाल सरकारले जो काम गरिरहेका छन् अब अहिलेसम्म गरे, भविष्यमा गर्नेछन्
अब त्यसमाथि मैले आफ्नो विचारहरू राखेर यो ठिक भएन यो ठिक भयो यो भन्ने हैसियत मेरो छैन त्यो। त्यस कारणले उहाँहरूलाई मेरो शुभकामना छ। एकजना अब नेपाली मूलको नेता भारतमा चाहिँ एउटा महत्त्वपूर्ण राज्यको चिफ मिनिस्टर हुनुभयो 3 कार्यकाल। त्यहाँबाट हेर्दाखेरि नेपालको यो अरू विकासको मात्रै पक्षमा हेर्दाखेरि चाहिँ नेपाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, कस्तो देख्नुहुन्छ नेपाल भौतिक विकासको हिसाबले भने मैले? अब भौतिक विकास नेपालमा भइरहेको छ है। त्यस कारणले अब नेपालको अब विषयमा मैले अब कुरा गर्दाखेरि अब हामीले नेपाल र भारत, म भारतीय हुँ, म भारत देशमा बस्छु, मेरो देश भारत हो या नेपाल नेपालीको देश हो भने अब हामी छिमेकी देशहरू भएकोले गर्दाखेरि अब हामीले नेपालमा राम्रा कामहरू भएकाबाट भारतले सिक्नु पर्यो, भारतले राम्रो काम गरेकाहरूबाट नेपालले सिक्नु पर्यो। त्यस्तो प्रकारले हामीले एकअर्कालाई पनि त्यस्तो प्रकारले पनि सहयोग गर्न सक्छौँ। र नेपालमा आज जुन प्रकारले विकास भइरहेको छ, भर्खरै प्रजातान्त्रिक देश बनेको छ र अहिले भर्खरै अब विकासको क्रम सुरु भएको छ र अब म त आशावादी छु कि नेपाल एउटा विकसित देश बन्नेछ, विश्वको उदाहरणीय देश बन्नेछ अनि त्यो जिम्मेवारी नेपाली जनताको हो। यहाँले चाहिँ नेपाली जातिको विषयमा गहिरो चिन्तन मनन गरेर आफ्नो कुरा राखिसक्नुभयो होइन? भारतमा बसोबास गर्ने नेपालीहरूको जीवन स्तर सिक्किमको त अब अलिक फरक खालको छ। भौतिक पूर्वाधारको हिसाबले, सुविधाको हिसाबले सिक्किमका जनताले धेरै सुखपूर्ण जीवन बिताएको भने हामीले पढ्न सुन्न पाएका छौँ। समग्र भारतमा बस्ने नेपालीको जीवन स्तर कस्तो पाउनुहुन्छ? अब सम्पूर्ण भारतमा बसोबास गर्ने नेपालीहरूको जीवन स्तर त्यस ठाउँको अथवा त्यस राज्यको स्तरमाथि पनि निर्भर गर्छ, त्यहाँको राजनीतिक गतिविधिमाथि पनि निर्भर गर्छ। त्यस कारणले अलिअलि फरक छ, तर पनि समग्रमा हेर्दाखेरि नेपाली जातिको जुन अवस्था छ भारतमा सबैको एउटै छ, किनभने हामी त्यही मुलुकको त्यही देशको हामी नागरिक हो। त्यस कारणले हामी भारतको यति विशाल देशको विभिन्न राज्यमा हामी बसोबास गर्छौँ र हामी सबैको अवस्था एकै प्रकारको छ र जसरी भारतका अरू नागरिकहरू त्यहाँ छन् र त्यस्तै हाम्रो पनि अवस्था छ। यो विश्वभरिका नेपालीको एकताको प्रसङ्गमा यहाँको जुन भावना आयो, यो नेपाली जातिले आजसम्मको इतिहासमा के पायो, नेपालीले यो गर्यो भनेर गर्व गर्ने चिजहरू के मूल्याङ्कन गर्नुहुन्छ, के ठान्नुहुन्छ यहाँ? अब नेपालीले अब अहिलेसम्म गरेका गर्व मान्नुपर्ने कुराहरू भने पहिलो र दोस्रो युद्धमा नेपालीहरूले एउटा लडाइँकोमा जुन चाहिँ वीरता देखाए र विश्वलाई नेपालीहरूले वीर जाति भनेर आफ्नो परिचय दिए। अब त्यो ठुलो एउटा हामीले विश्वलाई चकित पारेको विषय हो। त्यो एउटा त हामीले मान्नै पर्छ त्यो। अर्को अब माउन्ट एभरेस्टमा तेन्जिङ शेर्पाले चढेर जुन एउटा कीर्तिमान कायम गरे हिल्लरीसँग, त्यो पनि एकपल्ट विश्वलाई चकित पार्ने काम नेपालीले गरेका थिए भने अब नेपालीहरू माउन्ट एभरेस्टको सन्तान हुन्, माउन्ट एभरेस्ट अथवा सगरमाथाको देशमा बस्ने नेपाली जाति हो। त्यसरी पनि सगरमाथा सँगै नेपालीलाई पनि विश्वले चिन्छन् कि सगरमाथा नेपालमा छ भने अब हाम्रो परिचय विश्वमा छ, सबले हामीलाई चिन्छन्, है नेपालीहरूलाई चिन्छन्। हामी भारतमा बस्ने नेपाली भए तापनि हामीलाई पनि त्यस नाताले हामीलाई चिन्छन् भने अब हामीले हाम्रो परिचय विश्वले चिनिसकेका छन्, हामीले हाम्रो परिचय देखाउनु जरुरी छैन भने अब हामीले आफ्नो पराक्रम देखाएर अहिलेको समय अनुसारको यो वैज्ञानिक युगमा हामी आइपुगेका छौँ। अब हामीले ज्ञान र विज्ञानको माध्यमबाट विश्वलाई हामीले आफूलाई परिचय दिनुपर्ने छ र त्यो दिशातिर हामी पनि अगाडि बढ्नुपर्छ। विश्वका मानिसहरू जुन बाटोमा उहाँहरू अगाडि बढ्दैछन् हामी त्यसरी त्यही बाटोमा जानुपर्छ र हाम्रो आफ्नो जरालाई पनि सुरक्षित राखेर जरालाई नबिर्सेर हामी पनि ज्ञान र विज्ञानको बाटोमा नै अघि बढ्नुपर्छ भन्ने मेरो विचार छ। अब अलिकति सिक्किमको विषयमा केही कुराहरू गरौँ।
यहाँले सिक्किममा लामो समय सरकारको नेतृत्व गर्नुभयो। यहाँको नेतृत्व कालमा सिक्किमले के पायो? यहाँले आफैले मूल्याङ्कन गर्दाखेरि मैले यो कुरा गरेँ भन्ने यहाँलाई के लाग्छ? अब सिक्किमले के पायो भन्ने अब यसको उत्तर दिनु पर्यो भने त धेरै कुराहरू पाएँ भनेर म भन्छु, तर त्यसलाई प्रमुख रूपमा त्यसैलाई मैले अब यहाँ बताइरहनु म जरुरी ठान्दिनँ, किनभने बगेको पानी र बितेको जीवनलाई कसैले पनि मूल्याङ्कन गर्दैन। बित्यो त्यो पास्ट इज पास्ट भन्छ। त्यस कारणले हाम्रो टाइममा जति भयो, अब आज यति नै भन्न चाहन्छु, आज सिक्किम जो जस्तो छ त्यसको योगदान एसडिएफ पार्टीले दिएको छ र आज सिक्किम र भोलि पनि 100औं वर्षसम्म चाहिँ हाम्रै सरकार कालमा निर्माण भएका पूर्वाधारहरूले सिक्किम चल्नेछ। आज सिक्किमकी जनताले जति सुविधा पाएका छन्, आज सिक्किम जस्तो भएको छ त्यो हाम्रै योगदान हो र त्यसको मूल्याङ्कन आज नहोला, तर भविष्यमा अवश्य त्यसको मूल्याङ्कन हुनेछ र त्यो इतिहासमा अङ्कित भएको कुरा हो। त्यसलाई इतिहासलाई बदली गर्न सकिँदैन, त्यो ऐतिहासिक कुरा हो, त्यो इतिहासमा अङ्कित भएको कुरा हो र त्यसरी हाम्रो योगदानलाई म त्यसरी भन्न चाहन्छु। अनि अरू एक दुई कुराहरू छ जुन कुराहरू त सबले जानिरहेको छ। सिक्किम आज जस्तो छ जसले पनि गएर त्यहाँ अनुभव गर्न सक्छन्। अनि पछि अर्को कार्यकालमा फेरि यहाँको पार्टीले नै सरकारको नेतृत्व गर्ने सम्भावना अथवा यहाँ आफै पनि फेरि पनि चिफ मिनिस्टर हुने सम्भावना कतिको छ? अब चिफ मिनिस्टर हुने सम्भावना म आफैले हुन्छु या त हुन्छ भन्ने कुराहरू जसरी अरू पोलिटिसियनहरूले भन्छन्, अब त्यसरी त म भन्न चाहन्न। अब सिक्किमे जनताले त्यो त निर्णय लिने कुरा हो। 2019 चुनावमा पनि एसडिएफ पार्टी हार्छ भनेर कसैले भन्दैनथे, मलाई पनि त्यस्तो हार्छ भन्ने लागेको थिएन, तर जनताको निर्णय हो। जनताले हामीले सरकारबाट हटाइदिए, नयाँ सरकार ल्याए भने अब आउने चुनावमा जनताले यदि हामीले सरकारमा ल्यायो भनेदेखि हामी पहिला 25 वर्ष काम गरेका छौँ। जनताले हामी भनेको एउटा टेस्टेड र ट्रस्टेड लिडर हो, पार्टी हो, हामीले काम गरेको छौँ। त्यसैले जनताको हामीप्रति विश्वास होइन, हामीप्रति भरोसा छ, हामीप्रति भरोसा छ। त्यस कारणले हाम्रो ट्र्याक रेकर्ड हेरेर अहिलेको सिक्किमको अवस्था हेर्दाखेरि चाहिँ अब 24मा हामीलाई जनताले फर्काएर ल्याउँछन् अनि त्यहाँदेखि त्यसपछि हामी काम गर्नेछौँ। जुन हामी वचन दिन्छौँ, जुन भन्छौँ त्योभन्दा बेसी काम गर्छौँ। हाम्रो कामै अरू केही पनि छैन, जनताको इच्छा आकाङ्क्षा पुरा गर्नु नै हो अनि जनताको सेवा गर्नु नै हो। यहाँको चाहिँ भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी, वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका शीर्ष नेताहरूसँग धेरै राम्रो सम्बन्ध छ भन्ने देखिन्छ, सुनिन्छ। यहाँको राज्यबाट केन्द्रतिरको राजनीतिमा प्रवेश गर्ने कुनै योजना छ कि? केन्द्रमा अब म जानुपर्छ भन्ने या त म केन्द्रको राजनीति गर्छु भन्ने त मेरो विचार छैन, पहिला पनि थिएन। तर अटल बिहारी वाजपेयीजी जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला एकपल्ट उहाँले मलाई सिक्किम आउँदाखेरि मलाई भन्नुभएको थियो कि तपाईँ केन्द्रमा आउनुहोस् भनेर। मलाई उत्तर पूर्वीय परिषदमा कोही पनि हाम्रो मान्छे छैन, तपाईँ दिल्लीमा आउनुहोस् मलाई भन्नुभएको थियो। त्यति बेला म चिफ मिनिस्टर थिएँ। त्यति बेला मैले उहाँलाई भने होइन म ठिकै छु साहब, म यहाँ ठिकै छु भनेर उहाँलाई भने र त्यसरी एकपल्ट अटल बिहारी वाजपेयीज्यूले मलाई भन्नुभएको थियो र किन भन्नुभयो उहाँले त्यो मलाई थाहा छैन र तर म आफैमा चाहिँ केन्द्रको राजनीतिमा जाउँ या कुनै कन्स्टिट्युसनल पोस्टहरूमा जाउँ भन्ने चाहिँ मलाई मनमा छैन। अहिलेको नेतृत्वले पनि त यहाँलाई त्यसरी प्रमोट गर्न चाहेको छ कि? अहिलेको नेतृत्वको मलाई थाहा भएन हजुर त्यसबारेमा, तर मेरो सम्बन्ध भारतको सबै नेताहरूसँग मेरो छ, सबै पार्टीको नेताहरूसँग मेरो छ। मैले 7 जना प्रधानमन्त्री र अनेकौँ मन्त्रीहरूसँग मैले काम गरेको छु, सबै पार्टीको सरकारसँग मैले काम गरेको छु। त्यसो हुँदाखेरि सबैले मलाई चिन्छन्, सबैले मलाई राम्रै गर्छन्। यहाँले राजनीति, साहित्य, समाज यी सबै क्षेत्रमा आफ्नो क्रियाशीलताको कुरा गरिरहेको बेलामा अबको भावी योजना के छ यहाँको राजनीतिक साहित्यिक क्षेत्रमा? मेरो त्यस्तो कुनै योजना त छैन, तर पनि अब म कर्तव्य गरिरहने मान्छे हो, म कर्ममा विश्वास गर्छु र अब कर्मशील व्यक्ति हुँ, कर्म गर्दैछु, कर्ममा विश्वास गर्छु। अनि मेरो क्षेत्र भनेको अब साहित्य भयो, राजनीति भयो, पर्यावरण भयो अनि सामाजिक क्षेत्र नै मेरो अब कार्यक्षेत्र हो। त्यसैमा निरन्तर अघि बगिरहेको छु।
अब यो जिन्दगीले कहाँसम्म बगाएर पुर्याउने हो अब त्यो मेरो हातमा छैन, तर म यसैमा छु हजुर। जति मेरो शक्तिले भ्याएसम्म म सिक्किम र सिक्किमे जनताको लागि सिक्किम केन्द्रित भएर सिक्किमे जनताको साथमा नै काम गर्ने मेरो विचार छ। यो दक्षिण एसियामा चाहिँ परिवारभित्र उत्तराधिकारी बनाउने परम्परा छ दक्षिण एसियाका प्रायः सबै मुलुकमा। यहाँ पनि लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, परिवारभित्रबाट आफ्नो उत्तराधिकारी कोही तयार गर्नु भएको छ? भारतको इतिहासमा पवन चामलिङ मात्रै एउटा नेता हो जसले चाहिँ आफ्नो परिवारलाई राजनीतिमा ल्याएर आएको छैन। म 25 वर्ष मुख्यमन्त्री थिएँ, त्यति बेला पनि मैले कसैलाई पनि राजनीतिमा लिएर कुनै सरकारी पदमा मैले राखेको छैन। त्यति बेला मैले चाहेको भएदेखि कसैलाई पनि म MP बनाउन सक्थेँ, मन्त्री बनाउन सक्थेँ, तर कसैलाई मैले विधायक पनि बनाएको छैन, मैले कसैलाई पञ्चायत पनि बनाएन। त्यसरी मैले राजनीतिलाई चाहिँ परिवारवाददेखि मुक्त गरेर SDF पार्टीलाई चाहिँ सिक्किमेली जनताको पार्टी बनाउने मैले कोसिस गरेको छु कि ताकि परिवारबाट अथवा मुख्यमन्त्रीको परिवारबाट चाहिँ प्रशासन र पार्टीमा चाहिँ हस्तक्षेप नहोस् भन्ने उद्देश्यले यसरी मैले काम गरेर प्रजातान्त्रिक सरकार कस्तो हुन्छ, प्रजातान्त्रिक पार्टी कस्तो हुन्छ र प्रजातान्त्रिक दर्शन कस्तो हुन्छ भन्ने चाहिँ मैले व्यावहारिक बनाउने मैले कोसिस गरेको। र यस्ता कुराहरूलाई कहिले पनि सिक्किममा पनि सिक्किम बाहिर पनि चर्चा भएको देखिँदैन, किनभने सारा भारतमा हेऱ्यो भनेदेखि सबै नेताहरूले आफ्नो परिवारलाई नै अगाडि बढाएको छ, अल्टरनेटिभ लिडरसिप छानेको छ। अनि त्यो कुराहरू चाहिँ अब जगजाहेर भएको कुरा हो। तर मैले मात्रै अहिलेसम्म चाहिँ अल्टरनेटिभ तयार गरेको छुइनँ। तर मैले राजनीति छोडेपछि अब भविष्यमा मेरा छोराछोरीहरू पनि राजनीतिमा आउन सक्छन्, उहाँहरूको पनि अधिकार छ। तर जबसम्म म राजनीतिमा सक्रिय राजनीतिमा छु तबसम्म मैले परिवारबाट कसैलाई पनि चुनावमा उठाउने जस्ता कुराहरू चाहिँ मेरो सिद्धान्तदेखि बाहिरको कुरा हो। र त्यसरी मैले पार्टी जति बेला हामीले गठन गऱ्यौँ 4 तारिक मार्च 1993 सालमा, त्यही दिनै मैले घोषणा गरेको छु जहिलेसम्म म राजनीतिमा सक्रिय रहन्छु, जहिलेसम्म SDF पार्टीको म अध्यक्ष रहन्छु तबसम्म चाहिँ मेरो परिवारबाट मुक्त SDF पार्टी रहनेछ र मेरो परिवारबाट कोही पनि सदस्यहरू चाहिँ SDF पार्टीको बाट चाहिँ क्यान्डिडेट बन्ने छैन, MP मन्त्री MLA बन्ने छैन भनेर मैले घोषणा गरेको छु र अहिलेसम्म त्यस कुरालाई मैले पालन गरेको छु। यो त दक्षिण एसियाको लागि एउटा नौलो घटना नै हो, यहाँको उदाहरणीय नै हो। अघि सुरुमा हामीले प्रसङ्ग जुन हाम्रो नेपाली पहिचानको बारेमा चर्चा गऱ्यौँ, यो संसारभरि रहेका नेपाली युवा पुस्ता जस्तै यहाँको प्रसङ्गमा यहाँका छोराछोरी पुस्ता भनौँ न, हाम्रा भाइ बहिनी पुस्ताहरू अहिलेको नयाँ प्रविधि र विभिन्न देशमा विश्वका विभिन्न देशमा छरिएर बसेको अवस्था हेर्दाखेरि उनीहरू त्यहाँको सामाजिक परिस्थितिबाट प्रभावित छन् र बाध्यताले होस् या अथवा ज्ञान नभएर उनीहरू हाम्रो सांस्कृतिक पहिचानबाट टाढा हुँदै गएको अवस्था छ। ती तमाम नेपाली युवाहरूलाई यहाँको के सन्देश छ? विश्वका नेपाली युवाहरूलाई मेरो भन्नु यति नै छ कि हामी जहाँ गए पनि जहाँ भए पनि हामीले आफ्नो जरा बिर्सिनु हुँदैन र आफ्नो माटोलाई बिर्सिनु हुँदैन, आफ्नो मूल थलोलाई बिर्सिनु हुँदैन र त्यसरी जहाँ बसे पनि नेपालीहरूले त्यसरी आफूलाई बचाएर राख्नुपर्छ र जरा उखेलियो भनेदेखि चाहिँ अनि हाम्रो नाम निशान हराउँछ। त्यसकारणले भाषा, साहित्य, संस्कृतिलाई जहाँ हामी भए पनि त्यसलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ र हाम्रो त्यो पहिचान हो, त्यो हाम्रो अस्तित्व हो र हामीले नेपाली जातिको रूपमा हामी संसारमा परिचित छौँ। त्यो हाम्रो भाषा र संस्कृतिको कारणले नै हाम्रो परिचय भएको हो र त्यसकारणले विश्वमा हाम्रो आज पनि नेपाली जातिको एउटा अस्तित्व छ र पहिचान छ र त्यसलाई चाहिँ बचाएर राख्नु संसारका नेपालीहरूको पहिलो जिम्मेवारी म मान्छु र त्यही जिम्मेवारीलाई युवाहरूले पनि निर्वाह गर्नेछन् भन्ने मेरो शुभकामना छ। हस्, दृश्य टिभीलाई यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।